यो क्यामेराको माध्यमबाट कैद गरेर तपाईँहरूको सामु मैले पस्किनेछु। हस्त धन्यवाद। आजलाई यति भन्दै दुई हात जोडेर यहाँबाट बिदा लिन चाहन्छु। जापानमा त जापानिज स्टाइलमा भन्नु पर्यो। हेर्नु नि त यिनीहरू चाहिँ बाहिर यहाँबाट बाहिर निकालेर मात्रै छोडिदिने हो अनि अर्को के हो यो कनेक्टिङ लाइनहरू क्याच गर्ने हो के हो? यही हो हामी जाने? अझ 2 स्टेप